प्रतिबिम्बित भई तपाईं येशूको राज्य आओस्। प्रतिबिम्बित भई तपाईं येशूको राज्य आओस्। स्वर्गमा तपाईंको इच्छा भए झैं। स्वर्गमा तपाईंको इच्छा भए झैं यहाँ छाओस्। पृथ्वी तपाईंको चार दिशा अनि स्वर्ग तपाईंको यो साल सबैलाई स्वस्थता र ज्ञान भराओस्। प्रतिबिम्बित भई तपाईं येशूको राज्य आओस्। प्रतिबिम्बित भई तपाईं येशूको राज्य आओस्। सर्वप्रथम 2022 सालको शुभकामना व्यक्त गर्दै यहाँहरू सम्पूर्णमा जय मसीह तथा नमस्कार। चम्किलो आवाज सुन्न आतुर भई पर्खाइमा रहनु हुने यहाँहरू सम्पूर्णलाई भोल्युम 16 हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम कष्ट भण्डारी काइलो अफिसियल युट्युब च्यानलबाट प्रसारण हुने गरेको साप्ताहिक कार्यक्रम चम्किलो आवाज हो। सदाको बसाइमा झै आजको बसाइमा पनि यो हप्ता म तपाईँकै चम्किलो आवाजको मित्र कार्यक्रम प्रस्तुता कृष्ण भण्डारी काइलो उपस्थित भएको छु। आजको बसाइमा भने म यहाँहरूसँग यो चम्किलो आवाज मार्फत विवेकको शक्ति र ज्ञान युद्धको हात हतियार भन्दा धेरै असल हो भन्ने विषयलाई उठाउँदै अघि बढ्न चाहन्छु। साँच्चै यस बारे मानिसले जीवनमा विवेकपूर्ण काम गरेको मैले देखेको छु अनि त्यो मलाई खुबै महत्त्वपूर्ण लागेको पनि छ र यो आजको बसाइमा यहाँहरू समक्ष एउटा घटना राख्न चाहे कि एउटा सानो सहर थियो जहाँ थोरै मानिसहरू बस्थे। एकजना ठुला राजाले त्यस सहरमा आक्रमण गर्न सहरका चारैतिर आफ्ना सेनाहरू तैनात गरे। तर त्यो सहरमा एकजना ज्ञानी मानिस बस्दथे। उनी गरिब थिए। आफ्नो सहर बचाउन उनले आफ्नो ज्ञान प्रयोग गरे। जब सहरमा आपत्ति डर्यो मानिसहरूले ती गरिब मानिसलाई बोले। तर म अझै पनि भन्छु बल भन्दा बुद्धि श्रेष्ठ हो। ती मानिसहरूले गरिब मानिसको ज्ञानको बारेमा बोले अनि उनले भनेका कुराहरू सुन्न छोडे। तर के गर्नु, ज्ञानीले शान्तसित बोलेका थोरै शब्द मूर्ख शासकले चिच्याएको शब्द भन्दा धेरै राम्रो हो। यो कसले अड्कल काट्ने भनिन्छ नि, विवेकको शक्ति र ज्ञान युद्धको हात हतियार भन्दा धेरै असल हो। तर मूर्खले थुप्रै असल कुराहरूलाई नष्ट गर्दछ। यो कुरो जान्न र बुझ्न सकौ अनि मैले बाइबलबाट सिकेको मिठो एउटा कुरो छ। त्यो के छ भने, संसारमा मैले अर्को एउटा कुरा पनि देखे। कुदाइले सधैँ दौड जितिदैन, वीरताले सधैँ विजय प्राप्त हुँदैन, बुद्धि हुँदैमा सधैँ पेटभरि खान पाइँदैन, सिप हुँदैमा सधैँ धन सम्पत्ति हात लाग्दैन, अनि प्रशस्त ज्ञान हुँदैमा सधैँ सफल भइँदैन। किनभने कुनै पनि बेला मानिसले चिताउँदैन चिताएको घटना घट्न सक्छ, जस्तै टारेर टार्न सकिँदैन। आफ्नो बेला कहिले आउँछ मानिसलाई थाहै हुँदैन। जसरी माछा जालमा अनि चरा बासोमा पर्छ, त्यसै गरी मानिसको जीवनमा अचानक आपत आइपर्छ र त्यसले उसलाई घेर्छ
अनि जीवनमा अशान्ति बाहेक अरु केही पनि रहदैन। जब जब हृदयबाट शान्तिले छोडेर अशान्तिको प्रवेश हुन्छ त्यति बेला प्रभु भन्नुहुन्छ कि जब तिमीहरू जन्म्यौ मैले बोकेर ल्याए, अनि जब तिमीहरू वृद्ध हुनेछौ म बोकी नै रहनेछु। तिमीहरूका कपालहरू सेतै पाकिसक्ने छन् त्यति बेला पनि म तिमीहरूलाई बोकी नै रहनेछु, किनभने मैले तिमीहरूलाई बनाएको हुँ, म लगातार तिमीहरूलाई बोकिरहनेछु अनि म तिमीहरूलाई बचाउने छु भन्नुहुने प्रभुले एउटा नयाँ काम गर्दै हुनुहुन्छ। अब यो नयाँ साल 2022 उहाँ परमेश्वरले आफ्ना मानिसहरूलाई हरेक कुराबाट बचाउनु हुनेछ। उहाँ भन्नुहुन्छ समुद्रमा बाटोहरू बनाउने छु, धमिलो पानीबाट जानु पर्दा पनि आफ्ना मानिसहरूको लागि बाटो बनाउने छु। जो सुरुमा भएको थियो त्यसलाई हृदयमा नसम्झ कि अब बन्दैन, होइन। साथै धेरै वर्ष अगाडि जे भइसकेको छ त्यसलाई नसोच कि अब पनि हुन्छ र, किनभने हेर म एउटा नयाँ कुरो गर्दैछु, के तिमीहरू त्यो देख्दैनौ? त्यो अब हुन आउँछ। म नयाँ काम गर्नेछु, अब तिमीहरू नयाँ पालुवा नयाँ बोट नयाँ फल झै उम्रने छौ। निसन्देह तिमीहरू जान्दछौ कि यो सत्य हो, म साँच्ची नै मरुभूमिमा बाटो बनाउने छु, म साँच्ची नै सुक्खा जग्गाहरूमा नदीहरू बगाउने छु। यसैले यसलाई बुझ्नका निम्ति विदा हुन पूर्व यहाँहरूलाई अवलोकनार्थ उपदेशक 9 यसैया 43:16-19 र यसैया 46:4 छाड्दै फेरि भन्न चाहन्छु कि हामी आत्मिक र शारीरिक दुवै पक्षमा विवेकको शक्ति र ज्ञानको युद्ध हात हतियार भन्दा धेरै असल हुन सक्छ भन्ने कुरा बुझौं भन्दै आजको यो प्रस्तुतिबाट गरिएका कुराकानीलाई जस्तो बुझ्नु भयो त्यस्तै यो भिडियो मार्फत गरिएको विचारलाई मन पर्यो भने तपाईँको ठाउँबाट कमेन्ट गरी सेयर गर्न सक्नुहुनेछ भन्दै आजको व्यवसायबाट जाँदा जाँदै आउने हप्ताको अर्को श्रृङ्खलामा भेट हुने बाचा गर्दै अहिलेलाई भने छुट्टिने छौ। म कृष्ण भण्डारी काइलो यो श्रृङ्खलाबाट 2021 धेरै धेरै कुराकानीहरू र धेरै धेरै कठिनाइका बावजुद पनि छुटकारा पाएकोमा धन्यवाद र यो आउँदै गरेको 2022 नयाँ कामहरूको निम्ति यहाँहरू सबैलाई धेरै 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 शुभकामना व्यक्त गर्दै यो बसाइबाट बिदा हुन्छु। सबै सबैलाई जय मसीह दा, नमस्कार।